नयाँ वर्षको अवसर पारेर अर्थ मन्त्रालय, नेपाल राष्ट्र बैङ्क र नेपाल बैङ्कर्स सङ्घको संयुक्त सहकार्यमा समृद्धिसँग जोडौँ नाता सबै नेपालीको बैङ्क खाता अभियान अन्तर्गत ज्येष्ठ नागरिक स्वास्थ्य बिमा तथा खोलौँ बैङ्क खाता अभियान सुरु भएको हो। ज्येष्ठ नागरिक स्वास्थ्य बिमा तथा खोलौँ बैङ्क खाताको शुभारम्भ समारोहमा खाता खोलेका प्रधानमन्त्रीको बुबा मोहन प्रसाद ओली र सासु धनमाया साक्यलाई प्रधानमन्त्री ओली आफैले चेक हस्तान्तरण गरे। समारोहमा बोल्दै उनले अब बैङ्कमा खाता नहुने र बैङ्कमा पैसा नभएका नागरिक नभेटिने दावी गरेका छन्। ओलीले थैलीमा पैसा राख्ने युगको अन्त्य भएको र चेक कार्ड राख्ने युगको सुरुवात भएको बताए। थैलीमा राख्न पर्यो भने पनि अब कार्ड राखिन्छ, थैलीमा राख्न पर्यो भने पनि युगानुकूल त्यहाँ चिजहरू राखिन्छ। अब थैलीमा पैसा पट्याएर राखिरहनु पर्ने। उपप्रधान तथा स्वास्थ्य मन्त्री उपेन्द्र यादवले स्वास्थ्य उपचारबाट कोही पनि वञ्चित हुन नदिन ज्येष्ठ नागरिक स्वास्थ्य बिमा कार्यक्रम ल्याएको बताए। अब आर्थिक अभावका कारण कोही पनि अकालमै मर्नु नपर्ने उनको दावी छ। खर्चको अभावमा या भएको बेला खर्च नभएको कारणले स्वास्थ्य उपचार पाउनबाट वञ्चित हुन नपरोस् भनेर नै स्वास्थ्य बिमा कार्यक्रम अगाडि बढाइएको। कार्यक्रममा नेपाल बैङ्कर्स सङ्घका अध्यक्ष ज्ञानेन्द्र ढुङ्गानाले चालु आर्थिक वर्षको बजेटमा उल्लेख भएको कार्यक्रमलाई कार्यान्वयन गर्न अभियानकै रूपमा अगाडि बढेको बताए। यो अभियानबाट अहिलेसम्म बैङ्कमा खाता नभएकाहरूलाई समेट्ने लक्ष्य लिएको बताए। 28 बैङ्कका काउन्टरबाट सरलीकृत रूपमा खाता खोल्न सक्नुहुनेछ। खाता खोल्दा नागरिक त चाहिँदैन, फोटो भएको परिचय खुल्ने प्रमाणपत्र भयो भने हामी रूपमा खाता खोलिदिन्छौँ। सोही अभियानलाई मध्यनजर गर्दै राष्ट्र बैङ्कले बैङ्क खाता खोल्ने प्रक्रियालाई सहज बनाएको छ भने आवश्यक कागजातहरूमा पनि सहजीकरण गरिदिएको छ। ग्राहक पहिचान गर्दा नागरिकताको प्रमाणपत्र, राहदानी, फोटोसहितको मतदाता परिचय पत्र, राष्ट्रिय परिचय पत्र, सवारी चालक अनुमति पत्र, कुनै पनि सरकारी निकायले जारी गरेको फोटोसहितको परिचय पत्र अथवा सम्बन्धित स्थानीय तहले प्रमाणित गरी उपलब्ध गराएको फोटोसहितको सिफारिस मध्ये कुनै एउटा कागजको आधारमा खाता खोल्न सकिनेछ।